नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ र यति बेला एकदमै ब्रेकिङ खबर रहेको छ र एकदम भाइरल बनिरहेको खबर पनि रहेको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अध्यक्षतामा सम्पन्न मन्त्री परिषदको बैठकले किर्तिपुरमा सुविधा सम्पन्न खेल मैदान बनाउने निर्णय गरेको छ। यो निर्णयले सम्पूर्ण क्रिकेट समर्थकहरू खुसी भएका छन्। दर्शक महानुभावहरु, यसबारेमा अपडेट रहनेछ, के निर्णयहरू गरेको छ त किर्तिपुर क्रिकेट मैदानको लागि, यसको बारेमा सम्पूर्ण अपडेट हामी अगाडि बताउनेछौ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सम्पन्न मन्त्री परिषदको बैठकले किर्तिपुरमा सुविधा सम्पन्न खेल मैदान बनाउने निर्णय गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिएपछि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदबहालीपछि भएको बैठकले उक्त निर्णय गरेको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। उक्त रङ्गशाला दर्शक बस्न प्याराफिट, रात्रिकालीन खेलकुदहरूका लागि फ्लड लाइट र आवश्यक संरचना बनाउने निर्णय गरिएको छ। उक्त कामका लागि 300 दिनको समय सीमा निर्धारण गरिएको पनि बताइएको छ। बैठकले नेपाल सरकारको प्रवक्तामा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सब्बा गुरुङलाई तोक्ने निर्णय समेत गरेको छ र यो निर्णयले लाखौं क्रिकेट समर्थकहरू खुसी भएका छन् र यो काम छिटोभन्दा छिटो गरेर देखाउनको लागि पनि ओलीलाई चुनौती रहने भन्दै कतिले सेयर पनि गरिरहेका छन्। ओलीले आफ्नो फेसबुक मार्फत पनि स्टाटस लेखेर सम्पूर्ण नेपाली समर्थकहरूलाई खुसी रहन आग्रह गरेका छन्। अबको 300 दिनभित्रको समय सीमामा यो खेलकुद मैदान अर्कै देखिनेछ, मैदान सुविधा सम्पन्न युक्त देखिनेछ र त्यहाँ अब रात्रिकालीन खेलहरू पनि हुन सक्नेछन् भन्ने कुराहरू पनि रहेको छ। यो भन्नु त ठिकै हो, निर्णय गर्नु पनि राम्रो हो। कयौँ पटक यस्ता निर्णयहरू भएका होलान्, कयौँ पटक यो कुराहरूमा बहस भएका होलान् र त्यस कामलाई चाहिँ पूर्णता दिन सक्छन् या सक्दैनन् त्यो भने हेर्न बाँकी नै छ, समयले बताउँला। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ हाम्रो नेपाली क्रिकेट समर्थकहरूको तर्फबाट के छ भन्दा फुल सपोर्ट छ कि यो मैदानलाई सुविधा सम्पन्नशाली बनाएर छोड्नुहोस्, तपाईँले धेरैजना नेपालीहरूको स्याबासी पाउनुहुनेछ, धेरैजना नेपाली क्रिकेट समर्थकहरूको मन जित्न सक्नुहुनेछ, यही भन्न चाहन्छौँ। र नेपाली क्रिकेट फ्यान्सहरूले त कति धन्यवाद दिनेछन्, कति सपोर्ट गर्नेछन् त्यो भने कुनै सीमा नै छैन, त्यो कति गर्नेछन् भन्ने कुरा। पहिला यो मैदान सुविधा सम्पन्नशाली हुनु पर्यो, रात्रिकालीन समयहरूमा पनि खेल हुन सक्ने एउटा फ्लड लाइटको व्यवस्था हुनु पर्यो, होइन? स्कोर बोर्डको कामहरू त भइरहेको छ, पिचहरूको काम पनि गरिरहेको छ, नेपाल क्रिकेट संज्ञानको पहलमा अहिले भइरहेको छ र यसै किसिमको प्याराफिटहरू भइदिएको खण्डमा चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो र अन्तर्राष्ट्रिय खेलहरूमा अन्तर्राष्ट्रिय टेस्ट नेसन राष्ट्रहरूलाई बोलाएर नेपालमा खेल्न सक्ने एउटा वातावरण भइदिएको खण्डमा चाहिँ त्यो अति उत्तम हुन सक्ने थियो। नेपालमा क्रिकेटको क्रेज छँदैछ, त्यस कारणले गर्दाखेरि पनि अहिले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन कुरा भन्नुभएको छ त्यो कुरालाई चाहिँ व्यवहारमा पनि लागू गरेर देखाउन सक्नुहुनेछ या छैन त्यो भने हेर्न बाँकी नै छ। अहिले चाहिँ निर्णय भएका कुराहरू पछि त्यो व्यवहारमा लागू हुन्छ हुँदैन, त्यो मैदान निर्माण हुन्छ हुँदैन, प्याराफिट निर्माण हुन्छ हुँदैन, फ्लड लाइट लाग्छ लाग्दैन, त्यो चाहिँ अब एक एक दिन गरेर नेपाली समर्थकहरूले गनिरहेका छन्। अबको 300 दिनभित्रमा यो हुन्छ कि हुँदैन केपी शर्मा ओलीले भनेका छन् र गरेर पनि देखाउनेछन् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र नेपाली समर्थकहरू तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नुहोला र बेस्ट अफ लक भनेर लेख्नुहोला र यस खेल मैदानलाई छिटै नै स्तरोन्नति भएको र सुविधा सम्पन्न भएको हामी सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूले देख्न चाहन्छौँ, तपाईँहरूले पनि अवश्य पनि देख्न चाहनुहुन्छ। यदि त्यो चाहनुहुन्छ भने केपी शर्मा ओलीको लागि चाहिँ धन्यवाद चाहिँ भनिदिनु होला र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। अर्को अपडेटमा हाम्रो भेट हुने नै छ।